नमस्कार। नेपाल टेलिभिजन को राति 8 बजे को यो समाचार बुलेटिन में यहाँलाई स्वागत छ। म गोविन्द धिताल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नवनियुक्त उप प्रधानमन्त्री सहित मन्त्रीहरूबाट पद तथा गोपनीयताको शपथ। उप प्रधानमन्त्री लिङ्गे सहित सबै मन्त्रीहरूको पदबहाली। सुशासनमा प्रतिबद्धता। प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा 23 मन्त्री मध्ये 16 जना नयाँ अनुहार। मन्त्री परिषदमा 6 जना महिला। जनअपेक्षा अनुसार काम गर्नुपर्ने चुनौती। देशभर संचार सेवालाई सर्वसुलभ पहुँचयोग्य बनाउने नवनियुक्त संचार मन्त्री शर्माको प्रतिबद्धता। प्रविधिको सेवालाई देशव्यापी बनाउने भनाई। पर्सि हुने सभामुख निर्वाचनका लागि संसद सचिवालयद्वारा कार्यतालिका सार्वजनिक। भोलि दिउँसो 1 देखि 4 बजेसम्म उम्मेद्वारले मनोनयन दर्ता गर्ने कार्यतालिका। पोखरामा भएको विमान दुर्घटनामा दिवंगत भएकाहरूको शव आफन्तलाई बुझाउने क्रम जारी। 25 जनाको शव काठमाडौँमा केहीको पोस्टमार्टम। चीनको जनसंख्या अघिल्लो वर्षभन्दा 8,50,000ले घट्यो। आर्थिक वृद्धि दर पनि 4 दशककै सबैभन्दा कम। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नवनियुक्त उप प्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेन लगायतलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री बन्नुभएको छ। वहाँले ऊर्जा तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुनेछ। यसै गरी संचार तथा सूचना प्रविधि मन्त्रीमा माओवादी नेत्री रेखा शर्मा नियुक्त हुनुभएको छ। यस्तै माओवादी केन्द्रका अमललाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नुभएको छ भने सुदन किराती पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा सुशीला श्रीपाली पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बन्नुभएको छ। यस्तै नेकपा एमालेबाट डाक्टर विमला राई पौडेल, पदम गिरी, भगवती चौधरी र हरि उप्रेती मन्त्रीमा नियुक्त हुनुभएको छ। पौडेलले परराष्ट्र र गिरीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। राप्रपाबाट शहरी विकास मन्त्रीमा उपाध्यक्ष विक्रम पाण्डे र कानून मन्त्रीमा ध्रुव बहादुर प्रधानले जिम्मेवारी पाउनु भएको छ भने राप्रपाबाटै दीपक सिंह ऊर्जा राज्यमन्त्री बन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याललाई श्रम तथा शिशिर खनाललाई शिक्षा मन्त्रीको जिम्मेवारी दिएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी तोशीमा कार्की स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री बन्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहणसँगै पद बहाली गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहणसँगै पद बहाली गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरेपछि नवनियुक्त मन्त्रीहरू पद बहालीका लागि सिंहदरबार स्थित आआफ्ना मन्त्रालय र सिंहदरबार बाहिर रहेको एकमात्र स्वास्थ्य मन्त्रालय पुग्नुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्यमन्त्री दीपक बहादुर सिंह पशुपतिनाथको दर्शन गर्न पुग्नुभयो। त्यसपछि सिंहदरबार पुगेर पद बहाली गर्नुभएका उप प्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले नेपालको ऊर्जा जलस्रोत तथा सिंचाई क्षेत्रको विकासका लागि 5 वर्षे रणनीति तयार पार्न 3 सदस्यीय कार्यदल बनाउने निर्णय गर्नुभएको छ। आगामी 5 वर्षका लागि ऊर्जा जलस्रोत र सिंचाईका क्षेत्र प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरूको रणनीतिक योजना बनाउन मन्त्रालयका सहसचिवको नेतृत्वमा 3 सदस्यीय कार्यदल बनाएको जानकारी दिनुभयो। ऊर्जा जलस्रोत र सिंचाईको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ।
मन्त्री लिङ्गदेनले सनातन धर्ममा विश्वास गर्ने भएकाले कुनै पनि शुभ कार्य गर्दा आराध्य देवको दर्शन गर्नुपर्छ भन्नेमा विश्वास गरिएका कारण पशुपतिनाथको दर्शन गरी पदभार ग्रहण गरेको बताउनुभयो। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि आजै पदबहाली गर्नुभएको छ। पदबहाली गर्दै मन्त्री शर्माले संचारको पहुँच सुनिश्चित गराउने सम्बन्धी कार्यक्रमको विद्युतीय माध्यमबाट शुरूआत गर्नुभयो। देशभर संचार सेवालाई सर्वसुलभ पहुँचयोग्य बनाउने र त्यसका लागि सबैसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सूचना संचार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच गराउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले पनि आजै पदबहाली गर्दै परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने बताउनुभयो। उहाँले जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउन पहिलो प्राथमिकता दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अहिले ठूलो ठूलो इस्युहरू आइरहेको छ, देखिराख्नु भएको छ, नागरिकता हाम्रो यो पासपोर्टकै ठूलो इस्यु बनिरहेको छ होइन। त्योबाट हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। यसै गरी पद तथा गोपनीयताको शपथ पछि पदबहाली गर्दै नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि उत्पादन बढाउन कृषि उत्पादन प्रवर्धन तथा लगानी दशक घोषणाको निर्णय गर्नुभयो। पदबहाली गर्दै नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले विदेश जाने अवस्थालाई शून्यमा पुर्याउन बाध्यकारी वैदेशिक रोजगारी अन्त्य सरकारको प्राथमिकता रहेको बताउनुभयो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा मन्त्री बन्नुभएका शिशिर खनालले पनि पदबहाली गर्नुभएको छ। शहरी विकास मन्त्री विक्रम पाण्डेले पदभार ग्रहण गर्दै झोलुङ्गे पुलको प्रस्तावलाई आफ्नो पहिलो निर्णयका रूपमा हस्ताक्षर गर्नुभयो। देशका आवश्यक र प्रस्तावित ठाउँमा आगामी 3 वर्षभित्र झोलुङ्गे पुल निर्माण गरिसक्ने निर्णयमा उल्लेख छ। पण्डितको मन्त्र वाचन सहितको उहाँले निर्णयमा हस्ताक्षर गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पदबहाली गर्दै पोखरामा भएको जहाज दुर्घटनाबारे नेपाल नागरिक उड्डयन प्राधिकरणले तत्काल जानकारी लिने बताउनुभयो। हवाई सुरक्षामा कडाई गर्न सरकारवालासँग सहकार्य गर्ने पनि उहाँको भनाइ रह्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले पनि पदबहाली गर्दै स्वास्थ्य संस्था तथा अस्पतालमा गुणस्तरीय सेवा प्रदान गर्न न्यूनतम सेवा मापदण्ड लागू गराउने निर्णयमा हस्ताक्षर गर्नुभयो। मन्त्री गिरी र राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले सँगसँगै पदबहाली गर्नुभयो। यसै गरी नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरू र यसअघि मन्त्रीमा नियुक्त भए पनि आजबाट जिम्मेवारी पाउनुभएका मन्त्रीहरूले आफ्नो मन्त्रालयमा पुगेर पदबहाली गर्नुभएको छ। क्यामेरामा राम थापा र अशोक कुमार बस्नेतको साथमा दुर्गा खड्गा, नेपाल टेलिभिजन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको विस्तारित मन्त्री परिषदमा अधिकांश नयाँ अनुहारले अवसर पाउनु भएको छ। 4 मध्ये 2 जना उप प्रधानमन्त्री नयाँ हुनुहुन्छ। त्यसै गरी 15 जना मन्त्रीमध्ये 2 जना बाहेक सबै नयाँ हुनुहुन्छ। तर मन्त्री बनेका 3 जनासँग यसअघि राज्य मन्त्रीको जिम्मेवारी सम्हालेको अनुभव छ। दलित समुदायबाट 1 जना सहित राज्य मन्त्री बनेका सबै 3 जना भने नयाँ अनुहारबाट पर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद राज्य मन्त्री सहित 23 सदस्य बनेको छ। मन्त्री परिषद विस्तारसँगै यसअघिका बिना विभागीय मन्त्रीलाई समेत जिम्मेवारी बाँडफाँड गरिएको छ। सत्तासीन दलहरूबीच भएको सहमति अनुसार मंगलबार नेकपा एमालेका तर्फबाट 4, माओवादी केन्द्रका 3, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 उपप्रधान सहित 3 मन्त्री र 1 राज्यमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना मन्त्री र 1 जना राज्यमन्त्री नियुक्त हुनुभएको छ। मंगलबार नियुक्त 12 जना मन्त्री मध्ये 10 जना नयाँ अनुहार हुनुहुन्छ। त्यसै गरी नवनियुक्त 3 जना राज्यमन्त्री पनि नयाँ हुनुहुन्छ। राप्रपाका तर्फबाट नियुक्त मन्त्रीहरूमा शहरी विकास मन्त्री विक्रम पाण्डे बाहेक सबै नयाँ हुनुहुन्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा नियुक्त हुनुहुन्छ।
गर्नुभएको छ। उपाध्यक्ष ध्रुव बहादुर प्रधान, कानून न्याय तथा संसदीय मामिला मन्त्री र दीपक सिंह ऊर्जा राज्य मन्त्रीमा नियुक्त हुनुभएको छ। सरकारको नेतृत्व गरिरहेको दल एकीकृत माओवादीका तर्फबाट सरकारमा सहभागी हुनुभएका मध्ये संचार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा बाहेक अन्य नयाँ अनुहार हुनुहुन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराँती, संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्रीमा अमनलाल मोदी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीमा सुशीला श्रीपालीले पहिलो पटक सरकारमा जिम्मेवारी पाउनु भएको हो। नेकपा एमालेका तर्फबाट परराष्ट्र मन्त्रीमा डाक्टर विमला राई पौडेल नियुक्त हुनुभएको छ। राष्ट्रिय सभा सदस्य पौडेल नेपालको इतिहासमा दोस्रो पटक महिला परराष्ट्र मन्त्री बन्नुभएको हो। यसअघि महिलामा नेपाली काँग्रेसका नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री बन्नुभएको थियो। त्यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा पदम गिरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा भगवती चौधरी र रक्षा मन्त्रीमा हरि उप्रेती, कृषि तथा पशुपक्षी मन्त्रीमा ज्वाला कुमारी शाह, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा राजेन्द्र राई नियुक्त हुनुभएको छ। एमालेबाट नियुक्त मन्त्रीहरूमा ज्वाला कुमारी शाह बाहेक सबै नयाँ अनुहार हुनुहुन्छ। अब चार उप प्रधानमन्त्री, तीन राज्य मन्त्री सहित मन्त्री परिषद 23 सदस्य बनेको छ। 23 मध्ये 16 जना नयाँ अनुहार छन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवनियुक्त शिक्षा मन्त्री शिशिर खनाल र श्रम मन्त्री डोल प्रसाद अर्याल तथा स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त डाक्टर तोसिमा कार्की पनि मन्त्री परिषदमा नयाँ अनुहार हुनुहुन्छ। पहिलो चरणमै मन्त्री नियुक्त हुनुभएका जनमत पार्टीका अब्दुल खानले वन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। उहाँ पनि सरकारमा नयाँ अनुहार नै हुनुहुन्छ। राज्य मन्त्री समेत गरी 23 जना रहेको मन्त्रीमण्डलमा 6 जना महिला हुनुहुन्छ। एमालेबाट 3, माओवादीबाट 2 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 जना रहनु भएको छ। यो सहभागिताका आधारमा हेर्ने हो भने जम्मा 26.08% हुन आउँछ। संवैधानिक व्यवस्था अनुसार हरेक क्षेत्रमा 33% महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। सरकारमा मधेसी, मुस्लिम, जनजाति तथा दलितको पनि सहभागिता देखिएको छ। यसअघि पुस 11 गते मन्त्री परिषद गठनका क्रममा प्रधानमन्त्री प्रचण्डसँगै उप प्रधानमन्त्रीमा विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछाने नियुक्त हुनुभएको थियो। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। सलुजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। मन्त्रीमण्डल विस्तारसँगै 4 जना उप प्रधानमन्त्री र 3 जना राज्य मन्त्री समेत मन्त्रीमण्डलमा 23 जना सदस्य रहेका छन्। मन्त्रीमण्डलमा नयाँ अनुहारको वचर्सो छ। नवनियुक्त उप प्रधानमन्त्री र मन्त्री तथा राज्य मन्त्रीहरूको विगतदेखि वर्तमानसम्म संसद र सरकारमा उपस्थिति र अनुभव चाहिँ कस्तो छ त हेरौँ यो रिपोर्ट। नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेन झापा 3 निर्वाचित हुनुभएको हो। लगातार दोस्रो पटक नेपाली काँग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै पहिलो पटक सरकारको जिम्मेवारी सम्हाल्नुभएका लिङदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत हुनुहुन्छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा दाङ क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पराजित गर्दै नेकपा माओवादीबाट सांसद बन्नुभएकी शर्माका लागि सरकारमा भने यो दोस्रो अनुभव हो। उहाँसँग यसअघि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ। नेकपा माओवादीका तर्फबाट मोरङ क्षेत्र नम्बर 4 निर्वाचित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी सरकारमा नयाँ अनुहार हुनुहुन्छ। लगातार 3 प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित मोदीले मन्त्रीको जिम्मेवारी पहिलो पटक पाउनु भएको हो। त्यसै गरी भोजपुरबाट माओवादीका तर्फबाट प्रत्यक्ष निर्वाचित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि सांसदमा पुरानो तर सरकारमा नयाँ अनुहार हुनुहुन्छ। 2064 30 उमेरमा संविधान सभा सदस्य बन्नुभएका मन्त्री किराँती 2074 र 2079 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको हो। पछिल्लो चुनावमा प्रदेश नम्बर 1 पहिलो मुख्यमन्त्री नेकपा एमालेका शेरधन राईलाई पराजित गर्नुभएको हो। नेकपा एमालेबाट परराष्ट्र मन्त्री बन्नुभएकी डाक्टर विमला राई पौड्याल राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। राष्ट्रिय योजना आयोगको पूर्व सदस्य समेत रहनुभएका मन्त्री पौड्यालले विकास अध्ययन विषयमा विद्यावारिधि गर्नुभएको छ र
रक्षा मन्त्री नियुक्त मन्त्री हरिप्रसाद उप्रेती सर्लाही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँ 2070 सालमा भएको दोस्रो संविधान सभा सदस्य निर्वाचनमा पनि सर्लाहीबाटै निर्वाचित हुनुभएको थियो। स्वास्थ्य मन्त्री पदम गिरी जिल्लाबाटै मन्त्री बन्नेमा पहिलो व्यक्ति हुनुहुन्छ। पर्वतबाट दुई पटक प्रतिनिधि सभा चुनाव जितेका नेकपा एमालेका केन्द्रीय सदस्य गिरीले मक्सिर 4 को निर्वाचनमा नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन प्रसाद जोशीलाई पराजित गर्नुभएको हो। नेकपा एमालेको तर्फबाट धनकुटाबाट प्रतिनिधि सभा सदस्यमा दोस्रो पटक निर्वाचित राजेन्द्र कुमार राईले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। उहाँले नेपाली कांग्रेसका सुनिल कुमार थापालाई पराजित गर्नुभएको हो। त्यस्तै नेकपा एमालेको तर्फबाट बैतडीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित दामोदर भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। उहाँले यसअघि 2070 साल र 2074 सालमा समेत प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। भण्डारीसँग यसअघि अर्थ राज्य मन्त्रीको जिम्मेवारी सम्हालेको समेत अनुभव छ। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेसका विजय कुमार गच्छेदारलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्य बन्नुभएकी भगवती चौधरीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। 2064 संविधान सभा सदस्य मनोनित भई वन तथा भू संरक्षण राज्य मन्त्रीको जिम्मेवारी समेत सम्हालेको अनुभव मन्त्री चौधरीसँग छ। 12 क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित ज्वाला कुमारी शाहले कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रदेश सभा सदस्य र 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनबाट समानुपातिक सांसद रहनुभएका शाहसँग भूमि सुधार र पर्यटन राज्य मन्त्रीको अनुभव छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान पूर्व गृह राज्य मन्त्री नेपाली कांग्रेसका देवेन्द्रराज कणेललाई पराजित गर्दै नवलपरासी 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको हो। 2053 सालमा नेपाल प्रहरीको महानिरीक्षक आइजिपी भई अवकाशपछि राजनीतिमा लाग्नुभएका प्रधान राप्रपाका उपाध्यक्ष पनि हुनुहुन्छ। शहरी विकास मन्त्री विक्रम पाण्डे चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको हो। 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा चितवनबाटै विजयी हुनुभएका पाण्डेसँग भूमि सुधार मन्त्री र वन मन्त्रीको जिम्मेवारी सम्हालेको अनुभव छ। त्यसै गरी मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 बाट विजयी राप्रपाका दीपक बहादुर सिंहले ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। आफ्ना पूर्व अध्यक्ष कमल थापालाई प्रतिनिधि सभामा पराजित गर्दै राज्य मन्त्री बन्नुभएका सिंह सरकारमा नयाँ अनुहार हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा मन्त्री नियुक्त हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित खनाल अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर हुनुहुन्छ। टिच फर नेपालका संस्थापक मध्येका एक खनाल कोरोनाका बेला भर्चुअल माध्यमको वैकल्पिक शिक्षण विधिका अभियन्ता पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बन्नुभएका डोल प्रसाद अर्यालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। ललितपुर 3 माओवादी नेत्री पम्फा भुसाललाई पराजित गर्दै प्रतिनिधि सभा सदस्य बन्नुभएका डाक्टर तोसिमा कार्कीले स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। लामो समयदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रिय डाक्टर तोसिमा मन्त्री परिषदमा ऊर्जाशील युवा र नयाँ अनुहार हुनुहुन्छ। उहाँका लागि स्वास्थ्य क्षेत्र नयाँ नभए पनि राज्य मन्त्रीको जिम्मेवारी नयाँ हो। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पदभार ग्रहण गर्नु भएको छ। आज राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबारमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री शर्माले संचारको पहुँच सुनिश्चित गराउने सम्बन्धी कार्यक्रमको विद्युतीय माध्यमबाट सुरुवात गर्नुभयो। उहाँले संचार तथा प्रविधिको सेवालाई देशव्यापी बनाउनेतर्फ आफ्नो विशेष सक्रियता हुने बताउनुभयो। देशभर संचार सेवालाई सर्वसुलभ पहुँचयोग्य बनाउने र त्यसका लागि सबैसँग मिलेर काम गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। यो आम संसार साँच्चै भनियो भने संसार जगत यसले जुन कुराहरूलाई जसरी बाहिर ल्याउन सकिन्छ होइन, राम्रो सकारात्मक कुराहरूलाई बाहिर ल्याउने कुरामा अनि सरकारका काम गर्न अरू सबै कुराहरूलाई पनि सकारात्मक ढङ्गले व्यवस्थित ढङ्गले अगाडि ल्याउन सक्नुभयो भने हामीले धेरै काम गर्न सक्छौँ भन्ने लागेछ। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ हरियाले उत्पादन सार्वजनिक संघ संस्था स्वास्थ्य र मानिसको दैनिक जनजीविकासँग सूचना र प्रविधिलाई जोडेर देशलाई समृद्ध बनाउने लक्ष्य हासिल गर्ने दिशातर्फ मन्त्रालय अगाडि बढ्ने बताउनु भयो। एउटा
एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएका छौँ। नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य शर्माले गत मंसिर चारमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पराजित गर्दै विजयी हुनुभएको थियो। विक्रम सम्वत 2070 र 2074मा प्रतिनिधि सभामा समानुपातिक सदस्यका रूपमा निर्वाचित हुनुभएकी उहाँ 2072 साल कार्तिकदेखि 2073 कार्तिकसम्म सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा रहनु भएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। आज बसेको सर्वदलीय बैठकमा आगामी दिनमा सहमति र सहकार्य जारी राख्ने सहमति भएको छ। पुष्पकमल दाहाल प्रचण्ड अर्थात प्रधानमन्त्रीले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा गत पुष 26 गतिको प्रतिनिधि सभा बैठकमा सरकारलाई विश्वासको मत दिने दललाई प्रधानमन्त्री दाहालले धन्यवाद दिँदै सहमति र सहकार्य जारी राख्ने सहमति भएको जानकारी गराउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको बैठकमा प्रधानमन्त्री दाहालले सरकारलाई दिएको विश्वासको मतलाई सम्मान गर्नुभएको र सबैलाई मिलाएर अघि बढ्नु आफ्नो जिम्मेवारी भएको बैठकमा राख्नु भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। बैठकमा प्रधानमन्त्रीले सरकार गठनदेखि विश्वासको मत प्राप्त गर्दासम्म राजनैतिक परिस्थितिमा फेरबदल आएको भन्दै बदलिएको परिस्थितिमा के कसरी अगाडि बढ़न सकिएला भन्ने विषयमा नेताहरूको सुझाव माग्नु भएको थियो। सम्पूर्ण विषयहरूमा के गर्न सकिन्छ भनेर एक खालको ओपन दृष्टिकोण राख्नु भएको थियो। यही दृष्टिकोण अब यही गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको केही थिएन। त्यसमा चाहिँ अब समयक्रममा सबै राजनीतिक इस्युहरूमा छलफल गर्न सकिन्छ, सहमति अगाडि बढ्नुपर्छ। जस्तो राष्ट्रियताका इस्युहरू हुन्छन्, सीमाका इस्युहरू हुन्छन्, अरू पनि थुप्रै इस्युहरू पनि हुन्छन्। तपाईँले भन्नुभयो जस्तो विभिन्न अब तटस्थताका संवैधानिक पदहरूका इस्युहरू पनि हुने कुराहरू भयो होइन। ती सबै विषयहरूमा छलफल सहकार्य गरेर सकेसम्म सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख। प्रधानमन्त्री दाहालले सरकारका सन्दर्भमा सत्ता साझेदार दल बीचको सहमति नै लागू हुने स्पष्ट गर्दै संवैधानिक पदहरूको निर्वाचनमा सहमतिका साथ अगाडि बढ्न सकिन्छ वा सकिँदैन भन्ने बारे दलहरूको धारणा र सुझाव माग्नु भएको थियो। बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी लगायत सरकारलाई विश्वासको मत दिने दलका नेताहरूले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री दाहाल नेपाली कांग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, रामचन्द्र पौडेल, रमेश लेखक, नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, ईश्वर पोखरेल र शंकर पोखरेल, एकीकृत समाजवादीबाट माधव नेपाल, नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रंजिता श्रेष्ठ, जनमत पार्टीबाट अब्दुल खान, स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायत उपस्थित हुनुहुन्थ्यो। माघ 5 गते प्रतिनिधि सभामा सभामुखको निर्वाचन हुँदैछ। सभामुख निर्वाचनका लागि संसद सचिवालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार भोलि दिउँसो 1-4 बजेसम्म सभामुखका लागि उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्नेछन्। भोलि नै 4:15 उम्मेद्वारी नामावली प्रकाशन गरिने कार्यसूचीमा उल्लेख छ। गत पुष 26 गते बसेको प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुखको निर्वाचन यही माघ 5 गतेका लागि तोक्नु भएको थियो। सोही अनुसार संघीय संसद सचिवालयले सभामुख चयनका लागि माघ 3 गते सूचना निकाल्ने प्रतिनिधि सभा सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। संसद सचिवालयका अनुसार सभामुख निर्वाचनको लागि सूचना प्रकाशन, निर्वाचन कार्यालय स्थापना लगायतको आन्तरिक तयारी भइरहेको छ। साथै प्रस्तावित कार्यतालिका अनुसार यही माघ 4 गते मनोनयन दर्ता अर्थात प्रस्तावको सूचनाका लागि कार्यक्रम राखिएको छ। त्यस्तै सोही दिन नै उम्मेद्वारको नामावलीका साथै अन्तिम नामावली पनि प्रकाशन गरिने भएको छ। सभामुखका आकांक्षीले प्रस्तावक र समर्थक सहित मनोनयन दर्ता गराउनु पर्नेछ। माघ 5 गतेको प्रतिनिधि सभा बैठकमा उम्मेद्वारको प्रस्तावकले प्रस्ताव राख्ने र समर्थकले समर्थनमा बोल्ने कार्यक्रम हुन्छ। सभामुखको निर्वाचन हरेक सदस्यको मत विभाजनबाट हुन्छ। पक्ष, विपक्ष र तटस्थ गरी 3 विकल्प दिएर छुट्टा छुट्टी लबीमा सांसदहरूले दस्तखत गरेर आफ्नो मत राख्छन्। बहुमत प्राप्त निर्वाचित सभामुखले पदभार ग्रहण अघि राष्ट्रपति समक्ष शपथ ग्रहण गर्ने व्यवस्था छ।
सभामुखको निर्वाचन सकिएपछि प्रतिनिधि सभाले उपसभामुखको निर्वाचन मिति तोक्छ। सभा अध्यक्षले प्रस्तावित सभामुखको उम्मेद्वारीलाई निर्णयार्थ प्रस्तुत गर्ने गर्छन्। यसरी निर्णयार्थ प्रस्तुत गर्दा पहिला दर्ता भएकालाई पहिला र पछि दर्ता भएकालाई क्रमशः प्रस्तुत गरिन्छ। पहिलो उम्मेद्वारबारे निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले स्वीकृत भएमा दोस्रो उम्मेद्वारलाई निर्णयार्थ प्रस्तुत गर्न नपर्ने कानूनी व्यवस्था रहेको छ। पहिलो उम्मेद्वारको बहुमत प्राप्त गर्न नसकेको अवस्थामा दोस्रो उम्मेद्वारलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। एकजनाको मात्र उम्मेद्वारी परेमा निर्विरोध घोषणा हुने व्यवस्था रहेको छ। सभामा कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत उम्मेद्वार सभामुख निर्वाचित हुन्छ। संवैधानिक व्यवस्था अनुसार संसदको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख र उपसभामुख निर्वाचन गरिसक्नुपर्छ। पुस 25 पहिलो बैठक बसेकाले प्रतिनिधि सभाले यही माघ 9 गतेभित्र सभामुख र उपसभामुख पाइसक्नुपर्छ। सभामुखको निर्वाचनको मिति नजिकै गर्दा दलहरू सभामुखको उम्मेद्वार तय गर्न आन्तरिक छलफलमा केन्द्रित बनेका छन्। सत्ता साझेदार दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। सत्ता गठबन्धनबाट सभामुख पद एमाले पाउने निश्चित जस्तै भएको छ। सो निर्वाचनका लागि कांग्रेसले उम्मेद्वार उठाउने वा नउठाउने बारे हालसम्म कुनै निर्णय गरेको छैन। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको सभामुखको निर्वाचनको तयारी हुँदै गर्दा प्रदेश संसदका सबै सभामुख र उपसभामुखको निर्वाचन भने सम्पन्न भइसकेको छ। यसै क्रममा सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश र लुम्बिनी प्रदेशमा सभामुखहरू चयन हुनुभएको छ। लुम्बिनी प्रदेशका माओवादी केन्द्रका तुलाराम घरती मगर सभामुखमा निर्विरोध निर्वाचित हुनुभयो भने सुदूरपश्चिम प्रदेशमा भने सभामुख चयनका लागि पटक पटक निर्वाचन गर्नु पर्यो। सुदूरपश्चिम प्रदेश सभाको सभामुखमा नेकपा माओवादी केन्द्रका भीमबहादुर भण्डारी निर्वाचित हुनुभएको छ। प्रदेश सभाको मंगलबार बसेको बैठकमा नेकपा एमालेकी जानकी ऐरबमले सभामुखमा भण्डारीलाई निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा 29 र विपक्षमा 23 मत परेको थियो। भण्डारीको पक्षमा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाका प्रदेशसभा सदस्यले मत दिएका थिए। यसअघि प्रदेशसभा सदस्य मानबहादुर रावललाई सभामुखमा निर्वाचित गरियोस् भनी नेपाली कंग्रेसका मेघराज खड्काले राख्नु भएको अर्को प्रस्तावको पक्षमा 20 मत र विपक्षमा 28 मत परेको थियो। कंग्रेस, एकीकृत समाजवादी र स्वतन्त्र प्रदेशसभा सदस्यले रावलको पक्षमा मत दिएका थिए। सभामुखमा निर्वाचित भण्डारीलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। यसअघि गत पुस 28 र 30 गते बसेको प्रदेशसभाको बैठकमा उक्त दुवै प्रस्तावमाथि कार्यवाही हुँदा कुनै पनि सदस्यको पक्षमा बहुमत सदस्य संख्या जुट्न नसके प्रस्ताव अस्वीकृत भएको थियो। प्रदेशसभामा कंग्रेसका 19, माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 स्वतन्त्र सदस्य रहेका छन्। तेस्रो पटक भएको मत विभाजनको निर्वाचनपछि मात्रै प्रदेशसभाले सभामुख निर्वाचित गर्न सकेको हो। यसअघिको दोस्रो बैठकमा सत्तापक्ष नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्दा सत्तापक्षका सभामुखको उम्मेद्वारलाई बहुमत संख्या पुग्न सकेको थिएन। यस्तै पहिलो बैठकमा सत्तापक्षकै एक सदस्यको मत बदर भएको थियो भने अर्का एक सदस्य अनुपस्थित रहनु भएको थियो। पहिलो बैठकमा नागरिक उन्मुक्तिका एक प्रदेशसभा सदस्य पनि अनुपस्थित रहनु भएको थियो। यसै गरी मध्य प्रदेशसभा सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वार रामचन्द्र मण्डल निर्वाचित हुनुभएको छ। प्रदेशसभाको मंगलबारको बैठकमा मत विभाजन गर्दा मण्डलले उपस्थित संख्या 103 मध्ये 74 मत प्राप्त गर्नुभएको छ। उहाँको विपक्षमा 29 मत परेको छ। मण्डललाई नेकपा, जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 8 दलले समर्थन गरेका छन्। सभामुखका लागि नेपाली कंग्रेसका जंगीलाल राय यादव पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उहाँलाई नेकपा एकीकृत समाजवादीले समर्थन गरेको थियो। यसै गरी लुम्बिनी प्रदेशसभाको सभामुख पदमा नेकपा माओवादी केन्द्रका तुलाराम घरती मगर निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेशसभामा निर्वाचन कार्यतालिका अनुसार सोमबार भएको उम्मेद्वारी दर्तामा सभामुख पदमा घरतीको एकल उम्मेद्वारी परेको थियो। प्रदेशसभाको मंगलबारको बैठकमा कार्यसूची अन्तर्गत सभाका ज्येष्ठ सदस्यले सभामुख पदमा घरती मगर निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो। संविधानको धारा 182 उपधारा 1 बमोजिम सभामुख पदमा प्रदेशसभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेशसभाका सदस्यहरूले आफू मध्येबाट प्रदेश सभामुख र प्रदेश उपसभामुख निर्वाचित गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै उपसभामुख पदमा राप्रपाका मेनुका खाँड केसी पनि निर्विरोध निर्वाचित हुनुभएको छ। नवनिर्वाचित सभामुख घरतीले आफूले सबैको सहयोग र सहकार्यबाट प्रदेशसभालाई अगाडि बढाउने बताउनुभयो। त्यस्तै गण्डकी प्रदेशसभाका उपसभामुख मीना कुमारी थापाले पदभार ग्रहण गर्नुभएको छ।
सोमबार सभामुख कृष्ण प्रसाद धितालबाट पद तथा गोपनीयताको शपथ लिनुभएकी थापाले मंगलबार पदभार ग्रहण गर्नुभएको हो। यसअघि सोमबार नै उहाँ उपसभामुख पदमा निर्वाचित हुनुभएको थियो। उहाँ नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएको थियो। थापा समानुपातिकतर्फ बागलुङबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमर कटेलले प्रदेशसभाको दुई तिहाई भन्दा बढी विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत सम्बन्धीको प्रस्तावमा 105 सदस्यले मुख्यमन्त्री जमर कटेललाई विश्वासको मत दिनुभयो। विपक्षमा 3 मत परेको थियो। सभामुख भुवन कुमार पाठक विश्वासको मत विभाजनमा सहभागी हुनुभएन भने राप्रपाका एक सांसद अनुपस्थित हुनुभयो। प्रदेशसभाको 7 राजनीतिक दलमध्ये नेपाल मजदुर किसान पार्टीले मात्रै मुख्यमन्त्रीलाई विश्वासको मत दिएको थिएन। मुख्यमन्त्री जमर कटेललाई नेपाली कंग्रेसले 37, नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, राप्रपाको 13, नेकपा एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 विश्वासको मत दिएका हुन्। जमर कटेल 5 दलका 70 सांसदको समर्थनमा गत पुष 25 गते प्रदेशको 4 मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यसबीच यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले यही माघ 5 गते प्रदेशसभामा विश्वासको मत लिनुहुने भएको छ। नेपालको संविधानको धारा 168 उपधारा 4 बमोजिम मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था अनुसार प्रदेशसभाको माघ 5 गतेको बैठकमा उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। समाचारको क्रममा अब केही बेर फेरि विज्ञापनको पालो। गत आइतबार पोखरामा भएको यति यरको विमान दुर्घटनामा परेका 70 शव आफन्तलाई बुझाउने क्रम जारी छ। पहिचान भएका शव मध्ये 22 पोखरामै कानूनी प्रक्रिया पूरा गरी पोस्टमार्टम गरिँदैछ भने आफन्तलाई बुझाउने काम पनि भएको छ भने 48 शव काठमाडौँ पठाइएको छ। चाड पर्वको दिन परेकाले बिहानैदेखि टोलवासीहरूमा खुसियाली छाएको थियो। तर एकाएक विमान दुर्घटना भई धुवासहितको आगोको मुस्लोले बस्ती नै ढाकेपछि बस्तीभरि कोलाहल मच्चियो। रुँदै चिच्याउँदै भागा भाग भयो र बस्तीको माहौल नै अर्कै भइहाल्यो। माघ 1 यति एयरको विमान दुर्घटना भएको ठाउँ पोखराको घारीपाटन क्षेत्रमा बस्दै आएका स्थानीयहरूको आँखै अगाडि भएको अकल्पनीय दुर्घटनालाई प्रत्यक्ष देखेकाहरूको भनाइ हो यो। एकैचोटि अब प्लेन आयो, किन यति नजिक आयो भनेर यसरी हेर्दा माथि उठेर हेर्दाखेरि माथिबाट आएर ड्याममा उता गएर पर्थ्यो। रमाइलो मनाउने, अब सबै खाने रमाउने खुसियाली मनाइरहेको थिएँ होइन। प्लेन झऱ्यो भनेर पछि अब सबै डराएर अब रुँदै बाटबाटै दुख्रेम। पोखरामा यति एयरको दुर्घटना भएसँगै गण्डकी प्रदेश सहित मुलुक यति बेला शोकमा डुबेको छ। माघ 1 यति एयरको विमान दुर्घटनामा परेका 70 शव भेटिएसँगै आफन्तलाई बुझाउन सुरु गरिएको छ। पहिचान भएका 22 शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै पोस्टमार्टम गरी आफन्तलाई बुझाउने काम भइरहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरत खत्रीले बताउनु भएको छ। दुर्घटना स्थलबाट उद्धार गरिएका 70 शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण गरिएका मध्ये विदेशी नागरिक, चालक दलका सदस्य सहित पहिचान भएका 25 र पहिचान नभएका 23 गरी 48 शव सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। काठमाडौँबाट 2 विशेषज्ञ सहित पोखरामा रहेका फोरेन्सिक विशेषज्ञ चिकित्सकहरू डाक्टर मदन प्रसाद बराल, डाक्टर नुवा दत्त सुवेडी, डाक्टर सुधीर रमण पराजुली, डाक्टर सुशीला गुरुङ, डाक्टर सुमी महर्जन लगायत राष्ट्रिय शव परीक्षण समितिको टोलीले शवको पोस्टमार्टम गर्नुभएको हो। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको TR-72 विमान माघ 1 बिहान पोखरा महानगरपालिका वडा नम्बर 17 र वडा नम्बर 7 बीचमा पर्ने सेती नदीको खोचमा दुर्घटना भएको थियो। यसअघि पटक पटक जहाज दुर्घटना भएका घटना सुन्दै आएको भए पनि आँखै अगाडि दुर्घटनालाई प्रत्यक्ष देखेका स्थानीय भन्छन् यस पटक भएको दुर्घटनाबाट पाठ सिक्दै जहाज कम्पनी र सरकारी पक्षबाट अब कहिल्यै यस्तो दुर्घटना नहुने गरी व्यवस्थापन पक्षमा ध्यान दिनुपर्छ। त्यो दिनमा म बाहिर थिएँ, नुहाइधुवाइ गरेर त्यही खाजा साजा खाएर त्यहाँ बाहिर अलिकति कपडा धुँदा थियो अनि म कपडा धुँदै थिएँ। यसरी म त्यतैतिरै फर्केर यसरी बसेर कपडा धुँदै थिएँ अनि प्लेन चाहिँ उताबाट आयो,
अब सधैँ त पहिला त यता जान्थ्यो, यता जाने भयो त केही झै लाग्थेन, अनि अहिले त यता जाने भएर यतै जान लागेको होला भनेर हेरिराखेँ एकछिन। त हेर्दा हेर्दै त प्लेन त यसरी आयो, अनि आउँदा आउँदा यस्तो भयो, ठुलो आवाजले बम पड्क्यो भन्दा नि ठुलो आवाजले डुहाममा भयो यति भन्ने बित्तिकै म त बाबा लो प्लेन खस्यो भनेर कराउँदै थिएँ। पछाडि फर्केर हेर्दा त आगो र धुवाको मुस्लो चाहिँ घरभन्दा माथि निस्केर गयो, अनि हामी चाहिँ सबै बच्चाहरू निकालेर अब त्रासमा सबैजनाले केही होसै पाइएन, एकछिन त माथितिरै दौडिने। घटनास्थल सेती नदीको खोज र अप्ठ्यारो ठाउँ भएकाले चालक दलका चारजना सहित 57 जना नेपाली र 15 जना विदेशी गरी 72 जना भएको विमान दुर्घटनामा परेकाहरू मध्ये हराइरहेका 2 जनाको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको उद्धार टोली सहित क्रेनको समेत प्रयोगमा खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख अजय केसीले जानकारी दिनुभएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। विमान दुर्घटनामा निधन भएका मध्ये 48 जनाको शव काठमाडौँ ल्याइ पुर्याइएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टर मार्फत शव ल्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। ज्ञानका अनुसार बाँकी शव भने अर्को हेलिकप्टरबाट काठमाडौँ आउने क्रममा रहेको छ। दुर्घटनामा प्राप्त 70 शव मध्ये 22 वटाको शनाखत भई आफन्तलाई पोखरामा बुझाउने व्यवस्था मिलाइएको बताइएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार शव बोकेको सेनाको हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरी पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। सुरुमा शिक्षण अस्पताल महाराजगंजमै हेलिकप्टर अवतरण गर्ने तयारी गरिए पनि त्यहाँ हुन नसकेपछि पुनः विमानस्थलमा अवतरण भएको थियो। विमानस्थलबाट शव शिक्षण अस्पतालमा लगेर परीक्षणपछि आफन्तलाई बुझाइनेछ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सड़क डिभिजन कार्यालय चितवनको निरीक्षण गरी आयोजनाहरू छिटोभन्दा छिटो सम्पन्न गर्न सड़क डिभिजन कार्यालयका प्रमुखलाई निर्देशन दिनुभएको छ। आयोजनाका काम गर्न कुनै समस्या भएमा आफूलाई रिपोर्ट गर्न अनुरोध गर्दै उहाँले छिटो र गुणस्तरीय काम गर्न निर्देशन दिनुभएको हो। संचालन भइरहेका योजनाहरूमा कामलाई गति दिने उद्देश्यले उप प्रधानमन्त्री श्रेष्ठले मन्त्रालयका सचिव, विभागका महानिर्देशक र आयोजनाका प्रमुखहरूसहित स्थलगत भ्रमण गरिरहनु भएको छ। वहाँले आयोजना निर्माणका समस्याको पहिचान गरी कर्मचारी, निर्माण व्यवसायी र आम जनताका समेत कुरा सुनेर आयोजनाहरूको निर्माणको कामलाई तीव्रता दिनका लागि स्थलगत भ्रमण गर्नुभएको मन्त्रालयका अधिकारीहरूले जानकारी गराउनु भएको छ। उप प्रधानमन्त्री श्रेष्ठले भोलि बुटवल नारायण घाट सड़कको स्थलगत अनुगमन गर्ने कार्यक्रम रहेको छ। वहाँले यसअघि काठमाडौँ उपत्यकाका केही ठाउँको पनि निर्माणको कामको स्थलगत अनुगमन गरिसक्नु भएको छ। आफ्नो सम्झौता पालना नगर्ने र नोक्सान पुर्याउने कुनै पनि प्रवृत्तिलाई, कुनै पनि ढङ्गको कामलाई हामीले छुट दिँदैनौ, यससँग सम्झौता गरिन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले ललितपुरको सुमेरु अस्पतालमा पुगेर नेता पुनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको हो। प्रधानमन्त्रीले नेता पुनको स्वास्थ्य अवस्थाका उपचारमा खटिनुभएका चिकित्सकसँग आवश्यक जानकारी लिनुभएको उहाँको सचिवालयले जनाएको छ। माघी पर्वका लागि गृह जिल्ला रोल्पा पुग्नुभएका नेता पुनको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि गत शनिबारदेखि सुमेरु अस्पतालमा भर्ना गरिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि नेता पुन केही समय पहिले चीनमा उपचार गराई स्वदेश फर्कनु भएको थियो। बालिका बलात्कारको आरोपमा कारागारमा रहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। आज जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दावी नपुगेको भन्दै शाहलाई सफाई दिएको बताइएको छ। जिल्ला अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि सफाई दिएको छ। एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ र नवलपरासी पूर्वमा शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलपरासी पूर्वले भने शाहलाई बलात्कार मुद्दामा सफाई दियो भने बाल यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाएर पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पल शाह तत्काल रिहा हुने छैनन्। हाल उनी जिल्ला अदालत नवलपरासी पूर्वको फैसला अनुसारको सजाय भुक्तान गरिरहेका छन्। मुक्तिनाथ अधिकारी
21 वार्षिक स्मृति दिवस का अवसर में मुक्तिनाथ अधिकारी स्मृति प्रतिष्ठान र एमनेस्टी इंटरनेशनल ने आज काठमाडौं में अंतरक्रियात्मक छलफल कार्यक्रम को आयोजना गर्यो। द्वंद्व पीड़ित को सत्य न्याय र परिपूर्ण को अधिकार, नया सांसद को भूमिका र जिम्मेवारी विषय कार्यक्रम में सहभागी सशस्त्र द्वंद्व का पीड़ित न्याय दिन विलम्ब गर्न नहुने धारणा राख्नु भएको थियो। संक्रमणकालीन न्यायलाई ढिलाइ गर्न नहुने र छिटो न्याय निरूपण में सरकार ने ध्यान दिनुपरेमा उनीहरूले जोड़ दिएका थिए। समाचारमा अन्य समाचारहरुको क्रम जारी छ। यतिखेर भने प्रमुख समाचार एकपटक फेरि। नवनियुक्त उपप्रधानमन्त्री सहित मन्त्रीहरुबाट पद तथा गोपनीयताको शपथ। उपप्रधानमन्त्री लिङ्गदेन सहित सबै मन्त्रीहरुद्वारा पद बहाली। सुशासनमा मन्त्रीहरुको प्रतिबद्धता। प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा 23 मन्त्रीमध्ये 16 जना नयाँ अनुहार। मन्त्री परिषदमा 6 जना महिला। जनअपेक्षा अनुसार काम गर्नुपर्ने चुनौती। देशभर संचार सेवालाई सर्वसुलभ पहुँचयोग्य बनाउने नवनियुक्त संचार मन्त्री शर्माको प्रतिबद्धता। प्रविधिको सेवालाई देशव्यापी बनाउने भनाई। पर्सि हुने सभामुख निर्वाचनका लागि संसद सचिवालयद्वारा कार्यतालिका सार्वजनिक। भोलि दिउँसो 1 देखि 4 बजेसम्म उम्मेदवारले मनोनयन दर्ता गर्ने कार्यतालिका। पोखरामा भएको विमान दुर्घटनामा दिवंगत भएकाहरूको शव आफन्तहरूलाई बुझाउने क्रम जारी। 48 जनाको शव काठमाडौँमा, केहीको पोस्टमार्टम हुँदै। चीनको जनसङ्ख्या अघिल्लो वर्षभन्दा 8,50,000 घट्यो। आर्थिक वृद्धि दर पनि 4 दशकै सबैभन्दा कम। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनल यात्रा सुरु। सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 सेमिफाइनलमा प्रवेश। नेपाली नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई बहराइनको प्रतिष्ठित ईसा अवार्डबाट सम्मान गरिने भएको छ। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलीफाको नाममा स्थापित ईसा अवार्डको मानवीय सेवातर्फको विधामा उहाँलाई सम्मान गर्न लागिएको हो। डाक्टर रुइतले समुदायमा गरेको सेवा र उपलब्धिको लागि सम्मान स्वरूप सम्मान गर्ने निर्णय गरिएको संस्थाले जनाएको छ। डाक्टर रुइतले मोतियाबिन्दुको उपचारमा सरल विधिको विकास गरेर हजारौं मानिसहरूलाई सेवा गर्नु भएको छ। अवार्ड आउँदो महिना बहराइनमा विशेष कार्यक्रम गरी प्रदान गरिने तय भएको छ। डाक्टर रुइतले यसअघि सन् 2006 मलेसियाको रोमन मागासेसे अवार्ड, सन् 2007 अर्डर अफ अस्ट्रेलिया र सन् 2018 बहुपद्यश्री अवार्ड पाइसक्नु भएको छ। यस वर्ष यो विधाको पुरस्कारका लागि 139 जना मनोनयनमा रहेका थिए। कुनै समय स्याङ्जाको मिर्मी पुगेपछि जलयात्रा गरिएन भने भ्रमण अधुरो जस्तो हुने गर्दथ्यो। कालीगण्डकी एजल विद्युत परियोजना बन्ने क्रममा मिर्मीमा बाँध बाँधिएपछि नदीतालमा परिणत भएको थियो। त्यसरी बनेको जलाशयमा आज स्याङ्जा जिल्लाको संगम स्थल सेदिमिनीसम्म पुगेर सेदिमिनीमा शालिग्राम शिलाको अवलोकन गर्ने गरिन्थ्यो। जलाशयमा मिर्मीदेखि सेदिमिनीसम्म 7 किलोमिटरको दूरीमा 45 मिनटमा पार गरिन्छ। मिर्मीमा अहिले 3 वटा स्टिमर सञ्चालनमा रहेका भए पनि सड़क सञ्जाल विस्तार भएसँगै प्रयोगमा आउन छाडेको हो। पर्यटक तथा सामान ढुवानीका लागि 2058 सालबाट निरन्तर स्टिमर सञ्चालनमा रहेको थियो। आजभोलि यसको प्रयोगमा कमी आएको छ। सेतीबेनी शिला दर्शन सहित स्टिमरको सवारका लागि 400 भाडा कायम गरिएको छ। जल यातायातबाट पर्यटकलाई मनोरम दृश्य सहित यात्राका लागि धेरै प्रभावकारी भएको भए पनि कालीगण्डकी कोरिडोर र शालिग्राम लोकमार्ग सञ्चालनमा आएपछि जल यातायात दुईतिर गइरहेको छ। अहिले कम चलाउन अलिक दुःख छ, कष्ट छ। कहिले कहिले स्टाफ पाल्न पनि गाह्रो हुन्छ। 1-2 महिना नचलेर स्टाफलाई तलब दिन पनि नसक्ने अवस्था पनि छ। विगतका दिनमा यात्राका लागि निकै प्रभावकारी भएको भए पनि अहिले कमी आएको छ। करिब 1 दर्जन साना ठुला गरी सञ्चालनमा रहेको स्टिमर गत वर्ष पहिरोले क्षति पुर्याउँदा अहिले 3 वटा मात्रै सञ्चालनमा रहेका छन्। जति पनि स्टिमर यात्रा गर्छन् उनीहरू भनी खुसी रहेको जल यातायात प्रणालीका अध्यक्ष डोल प्रसाद भट्टराईले जानकारी दिनुभयो। शालिग्राम दर्शन गर्न जाने पर्यटकहरू यस जलयात्राबाट उहाँहरू एकदम खुसीको साथ एकदम सन्तुष्टि प्राप्त गरेको मैले महसुस गरेको छु। नेपालकै लागि नौलो मानिने स्टिमरको जलयात्राले आन्तरिक तथा बाहिर पर्यटकलाई आकर्षण गरेको देखिन्छ। तसर्थ कम हुँदै गएको स्टिमरको यात्रालाई थप आकर्षित र प्रभावकारी बनाउन तीनै तहका सरकारले नियमित सञ्चालनको लागि
अब एउटा अन्तर्राष्ट्रिय समाचारको क्रम। चीनको जनसंख्या यो वर्ष पछिल्लो 62 वर्ष यताकै सबैभन्दा धेरैले घटेको छ। सन् 2021 को तुलनामा सन् 2022 चीनको जनसंख्या 850,000 घटेको हो। चीन सरकारले यसलाई जनसंख्याको ऋणात्मक वृद्धिको युगको संज्ञा दिएको छ। सन् 2022 चीनको जनसंख्या करिब 1,42,00,000,000 पुगेको थियो। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार यहाँको जनसंख्या करिब 7% घटेको हो। यसै गरी चीनको आर्थिक वृद्धि दर पनि यो वर्ष मात्रै घटेको छ। पछिल्लो 4 दशक यताकै सबैभन्दा कम आर्थिक वृद्धि भएको चीनले पुष्टि गरेको छ। अब फेरि केही बेर विज्ञापन। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेपमा आएको सुधारले तरलता सहज हुँदै गएपछि अन्तर ब्याङ्क दरमा गिरावट आएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल निक्षेप 53,32,00,000,000,000 पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यो हालसम्मकै उच्च हो। ब्याङ्कहरूमा निक्षेप बढ़ने क्रम जारी रहँदा तरलतामा सुधार हुन थालेपछि अन्तर ब्याङ्क दरमा निरन्तर गिरावट आएको हो। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले एक आपसमा गर्ने अन्तर ब्याङ्क कारोबारको ब्याज दर 5.95% झरेको छ। ब्याङ्क वित्तीय संस्थामा निक्षेप थपिन थालेपछि तरलताको अवस्थामा आएको सहजताले अन्तर ब्याङ्क दर पनि घटेको हो। नेपाल टी20 लीगमा खेलाड़ीको पारिश्रमिक विवाद तथा कमजोर व्यवस्थापनका विषयमा छानबिन गर्न गठित समितिले केही दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पुष 9 गतेबाट शुरू भएको प्रतियोगिताको लीग चरण अन्तर्गत काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको खेल दौडान दुवै टोलीका खेलाड़ीले पारिश्रमिक नपाएको भन्दै मैदान उत्रन अस्वीकार गरेपछि लीग थप विवादमा तानिएको थियो। यस विषयमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदले एकेन्द्र कुंवरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यो विषयलाई गम्भीर रूपमा लिँदै अनुसन्धान शुरू गरिएको संयोजक कुंवरले बताउनु भएको छ। समितिले क्यान पदाधिकारी, पूर्व कप्तान, पूर्व प्रशिक्षक र वर्तमान खेलाड़ीहरूसँग बयान लिए स्पट फिक्सिङ र बेटिङ समेत भएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान पनि जारी छ। सीआईबीको प्रारम्भिक अनुसन्धानले 3 नेपाली र 4 विदेशी खेलाड़ी स्पट फिक्सिङमा मुछिएको देखाएको छ। त्यस्तै सीआईबीकै अनुसन्धानले प्रतियोगितामा कमर्सियल पार्टनरको रूपमा रहेको भारतीय कम्पनी 73 स्पोर्ट्सको भूमिका समेत शंकास्पद रहेको देखाएको थियो। इटालीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 सेमिफाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो जित निकाल्दै समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। यसैगरी प्रदेश नम्बर 1 भने लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा कर्णाली प्रदेशलाई 10 विकेटले जित निकाल्दै प्रदेश 1 लगातार तेस्रो जित निकालेसँगै सेमिफाइनलमा स्थान बनाउन सफल भएको हो। आज भएको खेलमा साबिक विजेता एबले 19 ओभरमा 2 बलमा 6 विकेट गुमाएर 92 रन जोड्दै पूरा गर्यो। यस जितसँगै सुदूरले समूह एबाट विजेताको रूपमा सेमिफाइनलमा स्थान पक्का गरेको छ। सुदूरले 3 खेलमा 6 अङ्क जोडेको छ। एपीएफले भने 3 खेलमा 4 अङ्क जोड्दै उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। कर्णालीले दिएको लक्ष्य प्रदेश 1 4 ओभर 5 बलमा बिना विकेटको शर्तीमा 40 रन जोड्दै पूरा गर्यो। जितसँगै प्रदेश 1 3 खेलमा 6 अङ्क जोडेको छ। प्रदेश 1 समूह बी को विजेताको रूपमा अन्तिम 4मा पुगेको छ। कर्णाली 3 खेलमा अङ्कविहीन रहँदै पुछारमा रहेर बाहिरिएको छ। अब मौसम। देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदलिरहे, बाँकी भूभागमा आंशिक बदलिरहने तथा सुदूरपश्चिम कर्णाली मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 16 र 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिन नवनियुक्त उप प्रधानमन्त्री सहित मन्त्रीहरूबाट पद तथा गोपनीयताको शपथ उप प्रधानमन्त्री लिङ्गेन सहित सबै मन्त्रीहरूद्वारा पद बहाली सुशासनमा प्रतिबद्धता प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा 23 मन्त्री मध्ये 16 नयाँ अनुहार मन्त्री परिषदमा 6 महिला जन अपेक्षा अनुसार काम गर्नुपर्ने चुनौती देशभर संचार सेवालाई सर्वसुलभ पहुँचयोग्य बनाउने नवनियुक्त संचार मन्त्री शर्माको प्रतिबद्धता प्रविधिको सेवालाई देशव्यापी बनाउने भनाई पर्सि हुने सभामुख निर्वाचनका लागि संसद सचिवालयद्वारा कार्यतालिका सार्वजनिक भोलि दिउँसो 1-4 उम्मेद्वारले मनोनयन दर्ता गर्ने कार्यतालिका पोखरामा भएको विमान दुर्घटनामा दिवंगत भएकाहरूको शव आफन्तलाई बुझाउने क्रम जारी 48 जनाको शव काठमाडौँ ल्याइयो केहीको पोस्टमार्टम हुने सबै सबैभन्दा कम र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सेमी फाइनलका खेलहरू जारी सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 सेमी फाइनलमा प्रवेश हवस् त समाचार अहिलेलाई सकिएको छ बिदा दिनुहोस् नमस्कार।